हेलो फ्रेन्ड, वेलकम टु आवर च्यानल मनकेसी। आज चाहिँ हामी काइनमास्टरको मोड एप्लिकेसनमा देखेको केही समस्याहरूको बारेमा चाहिँ वर्णन गर्न गइरहेका छौँ। फर्स्ट अफ अल, काइनमास्टरको अहिले लेटेस्ट भर्जनमा चाहिँ सबै डिभाइसमा कम्प्याटेबल छैन र पुरानो केही मोबाइल डिभाइसहरूमा चाहिँ यो स्टेबल छैन। मैले 3-4वटा मोबाइल डिभाइसहरूमा युज गरेको छु र यसले गर्दा विभिन्न प्रब्लमहरू देखा परेको छन्। जस्तै सपोज हामीले लेयरमा राख्छौँ भने लेयरमा राख्दाखेरिमा एउटा लेयरदेखि दोस्रो लेयर नआउने अनि अटोमेटिक ब्याक हुने जस्ता प्रब्लमहरू देखेका छन्। कहीँ अडियोमा प्रब्लम छन्। यस्तो प्रब्लम चाहिँ सल्भ गर्नको लागि चाहिँ अहिले फिलहाल कुनै पनि सल्भ मेथड चाहिँ छैन। यसको लागि हामी सबैले नै काइनमास्टरको चाहिँ पुरानो एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनमा भिडियोको लिङ्क दिनेछु। यो चाहिँ हामीसँग चाहिँ डिजिबिनको चाहिँ साइटमा चाहिँ काइनमास्टरको एप्लिकेसन चाहिँ हामीले काइनमास्टर 4.8.3, काइनमास्टर 4.12.1, काइनमास्टर 13.4 यो चाहिँ लेटेस्ट हो। यो लेटेस्टमा चाहिँ प्रब्लम भएको हुनाले हामीले 4.12.1 लाई चाहिँ 61 MB को युज गर्न सक्छौँ, जसमा चाहिँ कुनै पनि किसिमका प्रब्लमहरू चाहिँ छैन। जुनसुकै डिभाइसमा पनि कम्प्याटेबल छ। थ्याङ्क यू फर वाचिङ।